छु भैरवामा छु र सबैको ध्यान छ निर्वाचनतिर। अबको 7 दिनमा हाम्रो देशमा दोस्रो निर्वाचनको लागि मतदान हुँदैछ र शीर्ष नेताहरू चुनावी मैदानमा हुनुहुन्छ। रूपन्देहीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका शीर्ष नेता दीपक बोहराले चाहिँ उम्मेदवारी दिनुभएको छ रूपन्देही 3बाट र उहाँ यो देशको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, सरकारको प्रभावकारी मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। दीपक बोहराजी, तपाईँलाई कार्यक्रम नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब के छ हाल खबर भन्नुहोस् रूपन्देहीको समग्र रूपमा अहिलेको अवस्थाको निर्वाचनको कुरा गर्दाखेरि? अब यो रूपन्देहीमा चुनावमा जो लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको बिचको प्रतिस्पर्धा हो मूलतः र यसमा अहिलेसम्मको अवस्थामा लोकतान्त्रिक गठबन्धनले राम्रो प्रदर्शन गर्ने भन्ने यस्तो चाहिँ जनताको आग्रह छ। यो नेपाली कङ्ग्रेसको समर्थनमा तपाईँ उम्मेदवारी दिनुभएको छ लोकतान्त्रिक गठबन्धनको तर्फबाट। त्यसमा नेपाली कङ्ग्रेस एक भारत तपाईँको पक्षमा लागेको छ रूपन्देही क्षेत्रमा 3मा। यो गठबन्धनले लोकतान्त्रिक गठबन्धनले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले स्वाभाविक रूपमा जुन विषय लिएर नेपाली काङ्ग्रेसले जो गठबन्धन बनायो, हामीले बनायौँ, त्यसको आधारमा सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू कार्यकर्ताहरू संयुक्त रूपमा हामी अगाडि बढाएका छौँ र यो लोकतान्त्रिक गठबन्धनलाई जिताउनका लागि। र खास गरी देशभरिमा जम्मा 4वटा सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले सहभागिता गरेको छ, निर्वाचनमा लडेको छ। त्यसकारण यो अहिलेको चाहिँ जो लोकतान्त्रिक गठबन्धनले जित्नु भनेको मूलतः देशमा यो संविधानलाई लागू गर्ने, नेपाली जनताको हक अधिकारलाई स्थापित गर्ने त्यो भएको हुनाले नै मलाई लाग्छ के भने अहिलेको यो निर्वाचनमा सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू सँगसँगै अगाडि बढेका छन् र अब भविष्यमा पनि यो सरकार लोकतान्त्रिक गठबन्धनकै बन्ने र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने हुँदा मलाई लाग्छ के भने त्यस्तो कुनै दुविधा कार्यकर्ता चाहिँ पार्टीमा छैन। के यसबारेमा हामी केही समयपछि कुरा गर्छौँ, तर हामी देशको होल सुरक्षाको बारेमा कुरा गर्दैछौँ। सुरक्षाको प्रत्याभूति मतदाताहरूलाई उम्मेदवारलाई सरकारले दिन सक्छ। तपाईँ सरकारको प्रभावशाली मन्त्री हुन्छ दीपक बोहराजी। अब योभन्दा पहिलाको 10 गतेको निर्वाचनको परिणाम हेर्दा 65% मतदान भएको अवस्था छ र त्यसले गर्दाखेरि एउटा के देखिन्छ भने छुटपुटका घटनाहरू बाहेक एउटा समग्रमा चाहिँ यो सुरक्षा चाहिँ जनताले हामीले पाएका छौँ भन्ने महसुस भएको छ। र मलाई लाग्छ के भने यदि सुरक्षाकै त्यति धेरै चुनौती हुने थियो भने 65% मतदान पहिलो चरणमा हुन्थेन। त्यस कारण मलाई लाग्छ के भने यो अलिकति छुटपुट घटना बाहेक शान्तिपूर्वक निर्वाचन हुनेमा सरकार चाहिँ आश्वस्त गर्नेछ। तर तपाईँलाई थाहा छ हिजो उदयपुरमा एमुसमा पार्टीको उम्मेदवारलाई नारायण कार्कीलाई उहाँ घाइते हुनुभएको छ, कतिपय ठाउँमा बम पड्किरहेको छ। अनि कसरी तपाईँ उम्मेदवारलाई सुरक्षा दिन सक्नुहुन्छ, मतदातालाई सुरक्षित भएर मतदान केन्द्रमा पुर्याउन सक्नुहुन्छ दीपक बोहराजी? मैले अघि नै भनिहालेँ यो समग्रमा हेर्दाखेरि 165 निर्वाचन क्षेत्र छ। त्यहाँ चाहिँ केही ठाउँमा यस्ता घटना हुनु त्यो चाहिँ दुर्भाग्यपूर्ण हो र दुर्लाग्दो हो। तर समग्रमा हेर्दाखेरि मलाई लाग्छ के भने निर्वाचनमा त्यो भएको वातावरण त्यति धेरै जनताले महसुस गरेको तर देखिसक्यो मतदाताहरू सुरक्षित हुनको लागि छ नि अहिले सरकारलाई भनिरहेका छन् हामीलाई सुरक्षाको प्रत्याभूति दिनु पर्यो भनेर जनता र मतदाता उम्मेदवारले भनिरहेका छन् नि दीपक बोहराजी। मैले अघि नै भनिहालेँ अब नेपाल सरकार मजदुर प्रयास गरेको छ कि मतदातालाई र उम्मेदवारलाई सुरक्षित राख्ने र सुरक्षाको अनुभूति दिने त्यो नेपाल सरकारले गरिराखेका छ। तर मैले भनिहालेँ छुटपुट घटनाहरू अब यो चाहिँ स्वाभाविक रूपमा एउटा पार्टीले हामी निर्वाचनलाई हुन दिँदैनौँ भनेर आएको अवस्थामा अलिकति कठिनाइ हुनु स्वाभाविक हो। तर त्यसलाई पनि नेपाल सरकार चनाखो भएर यसलाई चाहिँ कमभन्दा कम यो प्रकारको क्षति हुने या यस्तो प्रकारका गतिविधिलाई रोक्ने नेपाल सरकारले प्रयास गर्छ। होइन, तपाईँले प्रयास गर्नुभएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, सेना पनि परिचालित भइसकेको छ, जताततै नेपाली सेना पुगिसकेर सुरक्षा निकाय परिचालन भएको छ। तर खै त परिणाम दीपक बोहराजी? यो परिणाम त मैले भने 165 चुनावी क्षेत्रमा केही क्षेत्रमा यस्ता चाहिँ देखिएका छन्। त्यसलाई पनि अहिले हामीले चाहिँ अझ बढी सुरक्षाको अनुभूति दिनका लागि, अझ बढी
सतर्कता अप्नाएका छौँ। तर मैले अघि नै भनिहालेँ कि यो एउटा चाहिँ ठुलो यस्तो प्रकारको यो चुनावलाई हामी हुन दिँदैनौँ भनेर एउटा चाहिँ समूह आइसकेपछि निश्चय पनि अलिकति समस्या रहन्छ र हामी यो आउने 21 गतेको चुनावलाई शान्तिपूर्वक गरेर र उम्मेदवारहरूलाई पनि सुरक्षित गर्ने पूर्ण प्रयासमा र यसका योजनाहरू बनाएर नेपालसँग अगाडि उसमा तपाईँहरू सुरक्षा रणनीति नयाँ बनाउँदै हुनुहुन्छ निर्वाचनको दिन 21 गते। हजुर हजुर त्यो रणनीति के हुन सक्छ अब त्यो सक्नुहुन्छ जनताले जनता जान्न चाहन्छन्। अब यो रणनीति नै यदि जनतालाई अहिले नै पहिला भन्ने हो भने त्यो रणनीति रहँदैन। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँकै यो माध्यम यो रेडियो माध्यमबाट जनतालाई आश्वस्त भएर 21 गतेको दिनमा मतदान गर्नको लागि बढीभन्दा बढी मतदान गर्नको लागि हामी अनुरोध गर्दछौँ। किन तपाईँले अनुरोध गर्नुभएको छ? सबै नेताहरूले भनेका छन् होइन, निर्वाचनको विकल्प छैन, अब निर्वाचन हुँदैछ हाम्रो देशमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई छ नि संस्थागत गर्ने, संविधान कानुन गर्ने, निर्वाचन भएको कारणले गर्दाखेरि नेतृत्वको जनका कार्यकर्ताहरूलाई तपाईँले समात्नु भएको छ विप्लवका, र तपाईँहरू वार्ताको लागि आह्वान गर्दै हुनुहुन्छ अब उनीहरूलाई? अब मलाई के लाग्छ भने वार्ता गर्नु राम्रै हुन्छ। अब यो अहिले पहिलो चरण भनेको निर्वाचनलाई सम्पन्न गराउने सम्पूर्ण ध्यान त्यही केन्द्रित भएको छ। कसरी उम्मेदवारहरूलाई सुरक्षित गर्ने र कसरी सुरक्षाको अनुभूति दिएर जनतालाई मतदान केन्द्रसम्म पुर्याउने त्यो कुरामा हामी लागेको हुनाले मलाई लाग्छ वार्ता त गर्नै पर्छ। वार्ता गरेरै समस्याको समाधान गर्नुपर्छ। अब जब यत्रो धेरै जनयुद्धकै अवस्थाबाट देशले वार्ता गरेर अहिले निर्वाचनको चरणसम्म हामी पुगेका छौँ र ती हिजोका चाहिँ सम्पूर्ण यो चाहिँ के अरे हतियार उठाएर अगाडि बढेका साथीहरू पनि अहिले निर्वाचनमा भाग लिनुहुँदैन। त्यसकारण अब वार्ता मात्रै एउटा समाधान हो। त्यसकारण निश्चय पनि यो समूहसित पनि वार्ता गर्नुपर्छ र गरिन्छ। किनभने तपाईँहरूले सबै पक्षसँग वार्ता गर्नुभएको छ विगतमा होइन। अहिलेको अवस्थामा नेतृत्वको चरणले के भन्नुभएको छ भने वार्ताको लागि हामी तयार छौँ, सरकारले अहिलेसम्म हामीलाई वार्तामा बोलाएन भनेर भनिरहँदाखेरि सरकारले चुनावलाई निर्भीक रूपमा चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा साँच्चीकै सम्पन्न गर्नको लागि चुनावलाई बिथुल्ने शक्ति अथवा चुनाव नचाहने शक्तिलाई तपाईँहरू वार्तामा बोलाएर समस्या समाधान गर्न सक्नुहुन्छ? अनि वार्ता गर्नुपर्छ। मैले भनिहालेँ वार्ताको विकल्प रहँदैन र उहाँहरूसित पनि वार्ता गरेर यसको समाधान निकाल्नुपर्छ, निकाल्छौँ पनि। अहिलेलाई मैले भनिहालेँ देश पुरा एउटा निर्वाचनको एउटा चाहिँ अवस्थामा गइसकेपछि निर्वाचन गर्ने र निर्वाचन हुने र आफ्ना मतदाताले आफ्ना प्रतिनिधिलाई चुन्ने जनताको एउटा लहर आएको छ। यसमा 10 गतेदेखि 10 गतिको चुनावको परिणामले पनि 65% बढी मतदान भएको को कारणले तपाईँले के देख्न सक्नुहुन्छ भने जनताको चाहना निर्वाचनप्रति छ। त्यसैले गर्दा यो 10 गते पछि हुने यो 21 गतेको चुनावमा पनि अधिकभन्दा अधिक जनताहरू निर्वाचनमा भाग लिएर आफ्ना प्रतिनिधिहरू छान्ने काममा लाग्छन् भन्ने पूर्ण विश्वास छ। त्यसो निर्वाचन अघि कुनै समस्या वार्ता हुँदैन, नेतृत्वको चरणको समस्या नै वार्ता हुँदैन। अब त्यो गर्नुपर्छ। तर अहिले यो निर्वाचन पहिलो चाहिँ के अरे महत्त्व र पहिलो प्राथमिकता भएको हुँदा वार्ता गर्नुपर्छ र मलाई लाग्छ के भने नेपाल सरकार तयार छ वार्ता गर्न। त्यसमा लोकतान्त्रिक गठबन्धनले बहुमत ल्याउँछ निर्वाचन, त्यो आदर्श जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस् त। अनि अवश्य पनि मलाई लाग्छ के भने नेपाली जनता प्रजातन्त्रको पक्षमा, यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा र भोलिका दिनमा यो देशलाई एउटा समग्र विकासको बाटोमा लाने, देशले विकास गर्ने, शान्तिपूर्वक वातावरणको सिर्जना गर्ने र नेपालीहरूले आफूले काम गरेर आफ्नो चाहिँ के भने आफ्नो आर्थिक समृद्धितिर जाने यो यस्ता एजेन्डा छन् जसका कारणले मलाई लाग्छ के भने यो लोकतान्त्रिक गठबन्धनले बहुमत ल्याउँछ र सरकार बनाउँछ र त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनाउँछ। र मलाई के लाग्छ भने वाम गठबन्धनले ल्याएको जुन एजेन्डा छ जो कि यो संविधानलाई चाहिँ फेर्ने र भोलि नेपाली जनताको अधिकारलाई पनि खोज्ने किसिमको यो अन्यलको वातावरण सिर्जना गर्ने गरी उहाँहरू निर्वाचनमा आएको हुनाले मलाई लाग्छ के भने पूर्ण रूपमा नेपाली जनता प्रजातन्त्रको पक्षमा उभिनेछन् र
यो चाहिँ के भने लोकतान्त्रिक गठबन्धनलाई बहुमतका साथ देशलाई एउटा प्रगतिको बाटोमा लिएर जानका लागि यो संविधानको कार्यान्वयन गर्नको लागि जनादेश दिनेछन् भन्ने हामीलाई लाग्छ। तर वामपन्थी गठबन्धनका शीर्ष नेताले भनेका छन् अब बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन, नेपाली कङ्ग्रेस प्रतिपक्षमा हो भनेर पनि भन्नेहरू छन् नि दीपक बराजी। अब यो त निर्वाचनमा आफ्नो पक्षले जित्छ भनेर सबैले भन्छन्। अब कुन नेताले के भन्यो भन्ने भन्दा पनि अहिले देशको अवस्थालाई यदि सरसर्ती हेर्ने हो भने हामी धेरै द्वन्द्वको बाटो हुँदै संविधान बनाउनको लागि बडो पीडादायक अवस्थाबाट हामी यहाँसम्म आएका छौँ। यो संविधानलाई अब लागू गर्ने दायित्व हामी सबैको हो। हिजो त हामी सबै सँगै थियौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा सँगै भएर यो संविधानलाई हामीले ल्याएका हौँ। यसको ओनरसिप पनि हामी सबैले लिनुपर्छ। अहिले समस्या कहाँनिर गएर खडा भयो भने उहाँहरूले अर्थात् वाम गठबन्धनले यो संविधानलाई हामी फेर्छौँ भन्ने कुरा ल्याएको हुनाले समस्या खडा भयो। त्यसकारण नेपाली जनतालाई अब योभन्दा बढी अन्यलमा राख्ने, योभन्दा बढी अब फेरि पनि फर्केर जाने र यो देशले कहिले पनि तरक्की नगर्ने कुरालाई नेपाली जनताले स्वीकार गर्न। तर वाम गठबन्धन कुरा गर्दाखेरि, जनमतको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन परिणाम तपाईँले हेर्नुहुन्छ 61% उम्मेदवारले चाहिँ ल्याएका छन्, जितेका छन्। अब त्यो बेलामा संविधान फेर्छु भनेर आउनुभयो, यो संविधानलाई लागू गराउँछु भनेर आउनुभयो। यो संविधान ल्याएर हामीले देशलाई अब यो जनप्रतिनिधि दिनुपर्छ, स्थानीय तहकोलाई अधिकार सम्पन्न गराउनुपर्छ भनेर लडिएको निर्वाचन हुँदा कसले कसरी राम्रो म्यानेज गरे, कसले कसरी चुनावलाई राम्रोसँग आफूलाई प्रस्तुति गरे, त्यो आधारमा निर्वाचन भएर उहाँहरूले जित्या। अब अहिले ठ्याक्कै त्यो एजेन्डाको फरक छ। त्यहाँदेखि यो फरक एजेन्डामा नेपाली जनताले सहयोग गर्दैन भन्ने हामीलाई लागेको छ र यो लोकतान्त्रिक गठबन्धनलाई बहुमत दिन्छन् भन्ने हामीलाई लागेको छ। किनभने तपाईँ लोकतान्त्रिक गठबन्धन साझा उम्मेदवार रूपन्देही 3 को, तर एमालेको पकड भएको क्षेत्रमा तपाईँले उम्मेदवारी दिनु भएको छ। घनश्याम भुषालसँग तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ, तपाईँले कसरी भागी मार्नुहुन्छ, कसरी चुनाव जित्नुहुन्छ? अब यो आश्चर्यजनक कुरा गर्नुभयो तपाईँले। सायद यो क्षेत्रमा तपाईँले नघुमेर होला। पहिलाको 2070 को चुनावमा 2 नम्बर साबिक 2 नम्बरमा मैले जितेँ। साबिकको 3 नम्बर क्षेत्रमा बालकृष्ण खाँडले जिते। अर्थात् यो लोकतान्त्रिक गठबन्धनका दुवै उम्मेदवारले जितेको क्षेत्रलाई अहिले एउटा क्षेत्र बनाइएको छ। अनि हिजो 70 मा दीपक बराले जितेको क्षेत्र, 70 मा बालकृष्णले खाँडले जितेको क्षेत्र, त्यसलाई एउटा चुनाव क्षेत्र बनाएर यो चाहिँ प्रतिस्पर्धामा गएको अवस्थामा जुन बेलामा 70 देखि हामीले धेरै काम मैले यहाँ गरेको छु भने बालकृष्णले त्यहाँ काम गरिरहेको छ। यो दुईटै पक्षले जितेको ठाउँमा तपाईँले वामपन्थीको पकड भनेर कसरी? तर एमालेको पकड छैन। त्यही त तपाईँ प्रतिस्पर्धा त तपाईँको एमालेसँग भइरहेछ नि। यहाँ सुन्नुहोस् न, जम्मा र विपक्ष अहिले जम्मा गर्न चाहन्छन्। आज बताउनुहोस् तपाईँ तपाईँको साथमा हुनुहुन्छ, तपाईँ देशभरि जम्मा 2टा गठबन्धन अब मुख्य प्रतिस्पर्धी छन् देशमा। एउटा लोकतान्त्रिक गठबन्धन, एउटा वामपन्थी गठबन्धन। यो 2टा गठबन्धन त जहाँ पनि आम्ने सामने छ। त्यसको अर्थ वामपन्थी बलियो छन् भन्ने कुराको कुनै पनि औचित्य रहँदैन। मैले तपाईँलाई भने यो क्षेत्रमा विगतको 7वटा क्षेत्र हुँदा 2 नम्बरमा मैले जितेको थिएँ, राप्रपाले जितेको थियो। 3 नम्बरमा नेपाली काङ्ग्रेसले जितेको थियो, बालकृष्ण खाँडले जितेको। 2 र 3 लाई मिलाएको क्षेत्रलाई हामीले त्यत्रा धेरै काम यस क्षेत्रमा गरेका छौँ, यहाँका जनताका सेवा गरेका छौँ। बालकृष्णजीले त्यहाँ गर्नुभएको छ। यो 2टा क्षेत्रलाई मिसाएर बनेको क्षेत्रमा एकाएक वामपन्थी बलियो भन्ने तर्क नै तर्कसङ्गत छैन। त्यसमा दीपकजी तपाईँले भन्नुभयो वामपन्थीले यहाँ चुनाव जित्दैन रूपन्देही, नेपाली कङ्ग्रेस र राप्रपा प्रजातान्त्रिक गठबन्धनले जित्छ भने तपाईँको जिकिर हो, तपाईँको तर्क हो, होइन? तर अब समय त धेरै बाँकी छैन। 7 दिनपछि थाहा भइहाल्छ जनताले पनि कसरी जित्छ, कसरी चाहिँ चुनावमा चाहिँ तपाईँहरू जसरी एजेन्डा बोकेर हिँडिरहनु भएको छ, होइन? तर जनताले त विकास खोजेका छन्। तपाईँ धेरै पटक मन्त्री बन्नुभयो देशमा, तर खोइ त रूपन्देहीमा विकास। अब मलाई लाग्छ धनलाजी एउटा गाडी तपाईँसँग छ भने अहिले लिएर मेरो चुनाव छ। खास गरी तपाईँलाई ठाउँ गाउँ भन्दा पनि त्यो बेलाको 85वटा वार्ड, 13वटा नगरपालिका र वार्ड, अनि 72वटा त्यस बेलाको 6वटा गाउँपालिकाको वार्ड। तपाईँ कुनै वार्डमा गएर जनताले विकासको अनुभूति हामीले दिएका छौँ।
हरेक वार्डमा 5 वटा 7 वटा 10 वटा साना ठुला आयोजनाहरू हामीले लागू गरेका छौँ। त्यस्तै यो 85 वार्ड मैले जितेको चुनाव क्षेत्रमा तपाईँ गएर अहिले मेरो घरबाट बाहिर निस्केर बाटोहरू हेर्नुहोस्, म तपाईँ गएर कुनै पनि ठाउँ गाउँमा गएर हेर्नुहोस्, समस्या छ। यो आफ्नो शिक्षाको समस्या यहाँ सुन्नुहोस् न, तपाईँले समुदायलाई जनताले पूर्वाधार भन्दैछु भएको छ सबै ठाउँमा। म तपाईँलाई सबै ठाउँमा धेरै मात्राको छ गाडी त तपाईँको सबै ठाउँ पुग्यो, सबै ठाउँमा पुगेको छ। यो नौलो सबै ठाउँ पिच भएको छ, अधिकांश क्षेत्रहरू पिच भएका छन्। सडकको अधिकांश क्षेत्र पिच भएको छ तपाईँको क्षेत्रमा। हजुर, र गर्न धेरै बाँकी छ। फेरि के के बाँकी छ भन्नुहोस् न। यहाँको समस्या के हो त? जनताले जान्न चाहन्छ, तपाईँ बताउनुहोस् न। किनभने जम्मा होइन, तपाईँले बताउनु पर्छ, किनभने जनताले सुन्नुहोस् न, तपाईँबाट अपेक्षा धेरै गरेका होला। तर तपाईँ मन्त्री भएर तपाईँले सोधिसक्नुभयो, मैले जवाब तपाईँलाई दिन्छु। एक, अहिले तपाईँले सिद्धार्थ नगरपालिका हरेक वार्डमा जानु तीव्र रूपमा काम गरेका छन्। सबभन्दा ठुलो समस्या सिद्धार्थ नगरपालिकाको बाटोको र नाला। अहिले सम्पूर्ण नालाहरू ढाकिएका छन्, नाला बन्दैछ। ढलको समस्या समाधान भएको छ? हुँदैछ। अहिले यो चाहिँ के भने हाम्रो यो सिद्धार्थ नगरपालिकाभित्र ढल र बाटोको समस्या धेरै रूपमा समाधान हुँदैछ। कति प्रतिशत समाधान ढाके भयो? मैले तपाईँलाई भनिसकेँ 10%। होइन, यो सुन्नुहोस् न, होइन, यो प्रतिशतमा तपाईँ जानुहुन्छ भने धेरै प्रतिशतमा भएको छ। कति अझै पनि जनताको चाहना पुगेको छैन। अहिले तपाईँलाई मैले भन्दैछु, आइयुडिपीको यो प्रोजेक्ट यहाँ लागू भयो। अहिले 80 करोडबाट सुरु भएको प्रोजेक्ट मैले सांसद भएर आइसकेपछि 1 अरब 80 करोडहरू थपेर हामीले यो चाहिँ भैरवा खास गरी सिद्धार्थ नगरपालिकाको बाटाघाटाको नालाको समस्याको समाधान गर्नेतर्फ गएका छौँ। त्यस्तै हामीले गाउँका बाटाघाटाहरूलाई अझ बढी व्यवस्थित गर्दैछौँ, नाला बनाउँदैछौँ, स्कुललाई चाहिँ हामीले अपग्रेड गर्दैछौँ, हामीले खानेपानीको व्यवस्था गर्दैछौँ, हामीले बिजुलीका व्यवस्था गर्दैछौँ, हामीले यो स्वास्थ्य चौकीहरूको चाहिँ अझ अपग्रेड गर्दैछौँ। भर्खरै मात्र हामीले यो यो भीम अस्पताल भन्ने 84 वर्ष पुरानो अस्पताल जो 25 बेडको थियो, त्यो अस्पताललाई 50 बेडको गरेका छौँ। यसरी हामीले यो क्षेत्रको समग्र विकासमा हामी अगाडि बढेका छौँ। त्यसो भए तपाईँ समग्र विकासको कुरा गरिरहँदाखेरि रूपन्देही 3 का जनताले अब तपाईँबाट अपेक्षा गर्ने के छ भन्नुहोस्? अझ बढी विकास। एकातिर विकास गरेको व्यक्ति छ जसले 2038 सालदेखि यो जिल्लालाई पहिलो भुज जस्तो चाहिँ महत्त्वपूर्ण एउटा प्रोजेक्ट ल्याएर जसले सिँचाइ, बाटो, बिजुली ल्याएर एउटा चाहिँ पूर्वाधार खडा गरेको यो जिल्ला हो। त्यो बेलादेखि मैले यो क्षेत्रको सेवा गर्दै आएँ र अहिले आएर 70मा पनि यो विकासको एउटा जनताले अनुभूति गर्ने गरी हरेक टोलमा हरेक वार्डमा हामीले विकासको चाहिँ जनतालाई अनुभूति हुने गर्ने। किनभने हेर्नुहोस्, चुनावको बेलामा नेताहरूले कर्णप्रिय कुरा गर्छ, कुराहरू गर्छ, हामीले विकास गऱ्यौँ भन्छन्। म त त्यो भन्दैन, नेताहरू मतदाताको घरमा जाँदैन। ऋषिजी, तपाईँ ऋषिजी, म यसरी मैले गरेँ भनेर भन्नुपर्ने अवस्थै छैन। तपाईँलाई त मैले भन्दैछु, गएर तपाईँले यी गाउँठाउँहरूमा गएर हेर्नुहोस्, त्यहाँ सबै पक्षका मान्छे छन्, सबै कुरा गर्ला। दिपकजीलाई भोट दिउँ नदिउँ भन्ने उनको निर्णय होला। तर तपाईँ गएर हेर्नुभयो भने हरेक गाउँठाउँमा तपाईँले विकास गर्नुहुन्छ। पहिलो कुरो, अब जनताले के आशा गर्छ? एकातिर विकास गरेको व्यक्ति छ भने वामपन्थी गठबन्धनमा आएको व्यक्ति हुनुहुन्छ। म उहाँको आलोचना गर्दैन। होइन, तपाईँ बताउनुहोस् न। होइन, घनश्याम भुषालमा जनताले कसलाई हो? मैले तपाईँलाई आज बताउनुहोस् न। मैले तपाईँलाई भन्दैछु, तपाईँको 2003 सालको विशेषता के? दिपकको विशेषता, दिपक बोराको विशेषता जनताको सेवा गर्ने, काम गर्ने, विकास गर्ने। घनश्यामजी योभन्दा पहिला 2053 सालमा राप्रपाकै समर्थनमा, मेरै समर्थनमा यो क्षेत्रको सांसद 23 महिना सांसद थिए। त्यो बेलामा उहाँले के कति काम गर्नु तपाईँले जनताले सोध्नुभयो, कुनै विकासको अनुभूति कुनै दिन सक्नु भएको छ? एउटा कलवर्टको शिलान्यास गर्नुभएको छ, एउटा स्कुलको छत हाल्नु भएको छ। अहिले
चाहिने नेपाली जनतालाई, यो क्षेत्रको जनतालाई चाहिने कुनै त्यस्ता विकासको काम तर उहाँले भन्नुभएको छ विकास मैले गर्ने हो, दीपक बुढाले होइन भनेर मैले- जनतालाई भन्नुभएको छ। छैन। मैले त तपाईँलाई भनिसकेँ, त्यो उहाँले 23 महिनामा एउटा पनि विकास गर्नुभयो। मैले मेरो कार्यकालमा यति धेरै विकास गरेको छु कि जनताले त्यो विकासको अनुभूति गरेको छ। अब उहाँले के भन्नुहुन्छ उहाँको कुरा मैले स्पष्ट रूपमा तपाईँलाई यो कुरा राखेँ। 23 महिना परिवर्तनकै पक्षमा छ। उसमा गणतन्त्रको विकल्प छैन, छैन, त्यो संहिताको विकल्प छैन। यो छैन छैन। हिन्दू राष्ट्र तपाईँहरू चाहनु हुनाले यो म भन्दैछु तपाईँलाई, तपाईँ संयुक्त राष्ट्रकै पक्षमा जानुहुन्छ। राष्ट्रिय धर्म नपाल क्लियर कट तपाईँलाई म भन्दैछु यो संविधानको पक्षमा हुन्छ। केही यस्ता मुद्दाहरू जुनलाई जनताको अभिमत लिनुपर्छ भने त्यसलाई जनताको माझमा लानुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसकारण म के भन्छु भने अहिलेको यो निर्वाचन भनेको परिवर्तनकै लागि हामीले संविधान ल्याएको हो। अब वामपन्थी गठबन्धनले खोजेको परिवर्तन होइन, प्रतिगमन। उहाँहरूले यो संविधानलाई नै फेर्छु भन्नुभएको छ। उहाँ यो संविधानलाई फेरेर साम्यवादी खालको संविधान ल्याउने र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ। त्यसैले सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। यही नै सबभन्दा जनतालाई झुक्काएर यो संविधानलाई फेरेर नेपाली जनताको अधिकार खोज्ने कुरामा लाग्नु भएको छ। त्यसकारण नै हामी यो लोकतान्त्रिक गठबन्धन बनाएका हौँ। यो संविधानलाई जसरी हामीले बनाएर ल्याएका छौँ त्यसलाई लागू गर्ने र नेपाली जनताको परिवर्तनको चाहनालाई यो संविधानको लागू गरेर अगाडि लिएर जाने। तर यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने जनमत पनि छ नि। होइन, संशोधन गर्न सकिन्छ, संशोधन गरिन्छ। आधारभूत कुरालाई संशोधन गर्न सकिन्न। केही यस्ता मुद्दाहरू छन् जसलाई तपाईँ जनमत सङ्ग्रह गर्नु सक्नुहुन्छ। केही यस्ता मुद्दाहरू छन्, तराईका मुद्दाहरू छन्, त्यसलाई हिजोको अवस्थामा हामीले सदनमा पेश गर्यौँ। नेपाली काङ्ग्रेस र राप्रपाले पेश गर्यो। त्यो तराईका जनताको हक अधिकारलाई हुन नदिनका लागि एमाले त त्यसलाई चाहिँ मतदान गरेर त्यसलाई चाहिँ त्यो प्रस्तावलाई हराइदियो। त्यसकारण मलाई के लाग्छ भने हामी परिवर्तनको पक्षमा छौँ। हामी जनताको अधिकार सुरक्षित गर्नुपर्छ भन्नेको पक्षमा छौँ। हामी तराईका जनता, जनजातिका जनता या जसको पनि समस्या छ, जुन वर्गलाई उठाउनुपर्छ त्यो वर्गलाई न्यायोचित ढङ्गले उठाउनुपर्छ, समानुपातिक ढङ्गले उठाउनुपर्छ भन्ने हिन्दू राष्ट्रको एजेन्डा तपाईँले छोड्नुभयो होइन। सुन्नुहोस्, हिन्दू राष्ट्रको एजेन्डा भनेको कुरा के हो भने देशमा जनमत सङ्ग्रह गर्नुपर्छ। यस्ता मुद्दाहरू छन्, धेरैले यस्ता कुराहरू उठाएका छन्। हिन्दू राष्ट्रको छिनोफानो गर्नका लागि जनमत सङ्ग्रहमा जानुपर्छ होइन तपाईँको पार्टीको बटम लाइन होइन। मेरो पार्टीको बटम लाइन त यो संविधानलाई मानेर जाने हो। तर हामी यसका साथसाथै के भन्छौँ भने जनताले चाहेमा देशमा तपाईँको चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ, जनताको अभिमतलाई लिनुपर्छ। हामी त्यसको पक्षधर छौँ। तर यसले सामाजिक संरचना खल्काउनुपर्छ। यसले जनताले पाएको धार्मिक स्वतन्त्रतालाई हनन गर्ने यस्ता कुरालाई हामीले अतिवादीको रूपमा लिएर अगाडि बढ्न तयार छौँ। थ्याङ्क यू सो मच दीपक बराइली, समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ। यहाँलाई पनि थ्याङ्क यू सो मच।